लिगल बाटोबाट नै राष्ट्र समाप्त पार्ने जुन डिजाइन बन्दैछ त्यहाँनिर त राष्ट्रपतिको त आफ्नो स्ट्यान्ड त हुनु पर्यो नि त, सेनाको आफ्नो स्ट्यान्ड त हुनु पर्यो नि त। यो नागरिकता विधेयक आउनुका पछाडि नदेखिने गरी विदेशीहरू छन्। नागरिकताको विषयमा म उदार पनि छु, परि आएको बेलामा म कठोर पनि हामीले बन्नुपर्ने हुन्छ भन्ने खालको राष्ट्रपतिजीको आशय थियो। 1,32,35 करोड जनसङ्ख्या छ भारतमा, होइन त्यो त्यहाँबाट त यहाँ थोरै मात्रै आइदियो भने पनि हामी त सखाप हुन्छौँ नि, होइन। त्यसो भएको हुनाले यहाँ त हामीले कठोर नीति बनाउनुपर्छ नागरिकता दिने जस्तो विषयमा। राष्ट्रपतिजीको कुरा सुन्दाखेरि हामीभन्दा पनि राष्ट्रपतिजी गम्भीर हुनुभएको हामीले पाएका छौँ। देशको राष्ट्र प्रमुखलाई कानुनी अधिकार छैन, संविधानमा लेखाएको छैन भन्दैमा देश मार्ने अधिकार पनि त हुँदैन होला नि त। यही नागरिकताको विषयले नै यहाँ जटिल एउटा राजनीतिक परिस्थिति सिर्जना हुनसक्छ। पछि आएर नागरिकता लिएका विदेशीहरूको संसद बन्छ नि, त्यहाँ त सेनापति विदेशी बन्छ, राष्ट्रपति विदेशी बन्छ। के राष्ट्रपतिजीले त्यही चाहनुभएको हो त? पछि आइबसेको चाहिँ अङ्गीकृत चाहिँ यो देशको सेनापति होस् भन्ने चाहेको हो त? विदेशीहरूको जनसङ्ख्यालाई वृद्धि गराएर यहाँको संसद, यहाँको शासन प्रशासन, यहाँको सुरक्षा, यी सबै कुराहरू विदेशीले आफ्नो हातमा लिन खोजेको छ यही नागरिकता विधेयक मार्फत। श्रीलङ्कामा हेऱ्यौँ नि, राष्ट्रपतिले भाग्नु पर्यो, लुकाउनु पर्यो सेनाले। त्यो किन भएको त भन्दा जिम्मेवार बन्न नसकेर भएको, होइन। भोलि विद्या भण्डारीजीले पनि त्यो अभिगत चाहिँ उहाँको नहोला भन्न सकिन्न। जनता भड्कियो भने त जे पनि हुन्छ नि, होइन। सेना त्यहाँ पनि थियो, अदालत त्यहाँ पनि थियो, सारा कुरा थियो नि त। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानीको लागि राजनीतिक विश्लेषक अनिल योगीजी हुनुहुन्छ, स्वागत छ। धन्यवाद। अहिले नागरिकता विधेयकको विषयलाई लिएर चाहिँ जुन बुद्धिजीवीवर्गमा जुन चासो र चिन्ताको विषय छ, अब यो नागरिकता विधेयक प्रतिनिधि सभा राष्ट्रिय सभाबाट पास भइसकेको अवस्थामा अब राष्ट्रपतिबाट जुन लाल मोहर लाउन बाँकी छ, राष्ट्रपतिले लाल मोहर लगाइदिने हो कि कतै भन्ने जुन चिन्ताको विषयलाई लिएर चाहिँ तपाईँहरूले पनि केही दिन अगाडि मात्रै राष्ट्रपति समक्ष भेटघाट गर्नुभयो। राष्ट्रपतिका पछिल्ला किसिमका अभिव्यक्तिहरू हेर्ने हो भने पनि यो नागरिकता विधेयकलाई चाहिँ रोक्ने जस्तो जुन सङ्केत देखिएको छ, के छ पछिल्लो तपाईँहरूको भेटघाटमा के कस्ता कुराकानी भयो? राष्ट्रपतिबाट यो नागरिकता विधेयकलाई रोक्न सक्ने त्यो वातावरण बन्दै हो अहिले, ठ्याक्कै के छ? धन्यवाद सन्दीपजी। अब यो चाहिँ निकै चाहिँ पेचिलो प्रश्न छ। यो नागरिकताको विषय मात्र होइन, यो चाहिँ राजनीतिक विषय पनि हो। यसका पछाडि यो नागरिकता विधेयक आउनुका पछाडि नदेखिने गरी विदेशीहरू छन् यसलाई ल्याउन लगाए। यो 63 नै, अझ त्योभन्दा अगाडिदेखि नै यो अर्थ विधेयकको नाममा नागरिकता विधेयक गिरिजाप्रसादले ल्याउनु भएको हो। 63 पनि उहाँले ल्याएको हो, त्यो यो विवादमै थियो। नागरिकता विधेयक ल्याउनै पर्ने बाध्यता, पास गर्नै पर्ने बाध्यता चाहिँ यो देशका पार्टीहरूलाई थियो र उनीहरूले त्यो ल्याए पनि र दुवै सदनबाट कोही कोहीले विरोध गरे जस्तो पनि गरे, तर त्यस्तो विरोधको अर्थ हुँदैन। उनीहरूको पार्टी नेतृत्वले चाहिँ नागरिकता विधेयकलाई पास गर्ने रणनीति लिएको थियो र गर्यो पनि, प्रतिनिधि सभाबाट पनि गरे र राष्ट्रिय सभाबाट पनि उनीहरूले पास गरेर प्रमाणीकरणको लागि राष्ट्रपति कहाँ पुगाएको स्थितिमा हामीले राष्ट्रपतिजीलाई भेट्नका लागि समय माग्यौँ। राष्ट्रपतिजीले हामीलाई समय पनि पर्याप्त समय दिनुभयो र राष्ट्रपतिको चाहिँ विचार अथवा उहाँको बुझाइ हाम्रोभन्दा कमजोर छ भन्ने चाहिँ मलाई लाग्दैन, किनकि उहाँ आजको राष्ट्र प्रमुख हो नि, होइन। उहाँले विगतका चाहिँ सरकारहरू, विगतको राजनीतिक स्थिति अवस्था उहाँले भोग्नु भएको छ, देख्नु भएको छ। अब रक्षा मन्त्री समेत हुनुभयो, अर्को के अरे यो त्यस्तो अर्को एउटा पनि के मन्त्री पनि उहाँ हुनुभएको थियो। त्यसो भएको हुनाले उहाँ चाहिँ एउटा अहिले स्वतन्त्र एउटा संविधान अनुसार काम गर्ने अथवा संविधानको रक्षक एउटा पालकको रूपमा राष्ट्रपति भए पनि राष्ट्रलाई आवश्यकता परेको बेलामा निर्णायक चाहिँ उहाँले स्वविवेक प्रयोग गर्ने अधिकार पनि, त्यो भनौँ न उल्लेख नभएको अधिकार राष्ट्रपतिसँग हुन्छ। त्यो संविधानमा लेखाए भरमा मात्रै अधिकार हुने, अन्यथा नहुने भन्ने छैन। हामीले हाम्रा कुरा चाहिँ उहाँलाई राख्यौँ,
प्रष्ट ढङ्गले राख्यौँ। त्यसमा राष्ट्रपतिजीको बुझाइ पनि अलिकति नागरिकता जस्तो संवेदनशील विषयमा सोच्नै पर्छ, सबैका राय सुझावहरूलाई सुन्नै पर्छ र त्यसको आधारमा गर्नुपर्छ। यसमा चाहिँ नागरिकताको विषयमा म उदार पनि छु, परि आएको बेलामा म कठोर पनि हामीले बन्नुपर्ने हुन्छ भन्ने खालको राष्ट्रपतिजीको आशय थियो। हामीले चाहिँ के भन्यौँ भने यो नागरिकताको विषय 10 वर्षको युद्धपछि पनि नागरिकताको विषय उठ्यो। त्यो माओवादी भन्ने पार्टीले प्रचण्डजीहरूले चाहिँ 10 वर्ष दिल्लीमा बसेर यहाँ युद्ध गराए त पछि यहाँ आउँदाखेरि मैले त्यो राष्ट्रपतिजीलाई मैले अनुरोध गरेको थिएँ। त्यो मैले उहाँलाई मेरो आफ्नो विचार राख्दाखेरि राष्ट्रपतिजीलाई पनि स्मरण रहोस् कि त्यो शान्ति प्रक्रियामा आइसकेपछि संविधान सभाको चुनावको तयारी गर्दै गर्दा नागरिकता चाहिँ को बारेमा पनि छिनोफानो गर्ने र त्यो जनगणना चाहिँ गर्नुभन्दा अगावै चाहिँ नागरिकता चाहिँ वितरण गर्ने कुरामा प्रचण्डलाई दूतावासमै बोलाएर चाहिँ सहमति गरिसकेपछि, प्रचण्डले त्यसमा सहमति जनाइसकेपछि मात्रै पहिलो संविधान सभा चाहिँ डिक्लेयर भएको छ भन्ने कुराहरू पनि हामीले हाम्रा चाहिँ सूत्र चाहिँ माध्यम हामीले त्यो कुरा त्यो त्यति बेला पनि पढेका हौँ सुनेका हौँ। त्यसो भएको हुनाले राष्ट्रपतिज्यूले यसलाई अलिकति गम्भीर ढङ्गले लिइदिनुपर्छ भनेर मैले पनि मेरो विचारमा राख्दाखेरि मैले उहाँलाई अनुरोध गरेको छु र अरू हामीसँग गएका चाहिँ विद्वान चाहिँ बुद्धिजीवी साथीहरू पूर्व अख्तियार आयुक्त सूर्यनाथ उपाध्याय, द्वारिकानाथ ढुङ्गेल, संविधानविद चाहिँ सुरेन्द्र भण्डारी, वरिष्ठ पत्रकार आदित्यमान श्रेष्ठ, ध्रुवहरि अधिकारी र ध्रुव श्रेष्ठ लगायत हामी जो त्यहाँ गयौँ, हाम्रो मधेस निवर्तमान मधेस प्रदेशका प्रमुख डाक्टर राजेश अहिराज, सबैले हामीले चाहिँ चिन्ता गऱ्यौँ कि नागरिकता जस्तो विषय जसलाई पनि सजिलै लिन मिल्ने यति सानो देशमा लगभग 1,32,35 करोड जनसङ्ख्या छ भारतमा, होइन त्यो त्यहाँबाट त यहाँ थोरै मात्रै आइदियो भने पनि हामी त सखाप हुन्छौँ नि, होइन। त्यसो भएको हुनाले यहाँ त हामीले कठोर नीति बनाउनुपर्छ नागरिकता दिने जस्तो विषयमा चाहिँ, जसलाई पायो त्यसलाई त्यो पसलमा चाहिँ पान किने आयो जस्तो, होइन गुटखा किने आयो जस्तो, नागरिकता चाहिँ किन्न पाइने र राज्यले बेच्ने कानुन बनाउने त्यस्तो पनि कहीँ हुन्छ? त्यो चाहिँ गर्न मिल्दैन। तर जसले हिजो बेइमानहरूले बेचेर भन्नुहोस् चाहे जसरी पनि नागरिकता जसले पाइसकेका छन् तिनीहरूका सन्तानले नागरिकता नपाएर कुनै अप्ठ्यारो बेहोर्नु परेको छ भने त्यसलाई पनि छानबिन गरेर एउटा आयोग छानबिन आयोग गठन गरेर कस्ता नागरिकलाई नागरिकता दिएको छ र लिनै पर्ने पाउनै पर्ने हुन् भने उनीहरूका सन्तानलाई चाहिँ नागरिकता दिनुपर्छ। अब नागरिकताबाट उनीहरूलाई वञ्चित गराउन मिल्दैन, जसका माता पिताले यहाँको नागरिकता लिइसकेका छन् हिजो कुनै विदेशी नै थिए भने पनि, किनकि यहाँ त पटक पटक सत्ता परिवर्तन गर्ने अनि विदेशीहरूलाई ल्याएर नागरिकता बाँड्ने काम हुँदै राखेका हुँदै गरेको छ नि त नेपालमा, त त्यो नहोस् राष्ट्रपतिज्यू। यसमा चाहिँ हजुरले अलिकति ध्यान दिइदिनुपर्छ, अलिकति गम्भीर भइदिनुपर्छ हामीले भन्यौँ। तर राष्ट्रपतिजीको कुरा सुन्दाखेरि हामीभन्दा पनि राष्ट्रपतिजी गम्भीर हुनुभएको हामीले पाएका छौँ। राष्ट्रपति गम्भीर भइरहँदाखेरि यो नागरिकता विधेयकलाई चाहिँ रोक्नको लागि चाहिँ दलहरूले जसरी फास्ट ट्र्याकबाट चाहिँ यसलाई अगाडि बढाउने भनिरहेको अवस्थामा राष्ट्रपतिले रोक्न सक्ने अवस्था छ? अब त्यो कानुनमा चाहिँ कानुनविदहरूका अनुसार अब पहिला चाहिँ 47 को संविधानमा चाहिँ सर्वोच्चको राय लिने व्यवस्था रहेछ, अहिले राष्ट्रपतिलाई त्यो व्यवस्था चाहिँ रहेनछ। त्यसो भएर यो संविधान विदेशीले बना विदेशी अनुकूल बनाएको संविधान हो, हामीले त्यसै भने होइन क्या। त्यो 47 सालको संविधान पनि त्यो नागरिकता सम्बन्धी कठोर नीति त्यसमा भएको हुनाले त्यो संविधान फालेको भन्ने तर्क चाहिँ कानुनविदहरूको विद्वानहरूको त्यो तर्क पनि छ क्या। अहिले त्यो अधिकार उहाँलाई रहेनछ, तर केही छलफलका लागि केही विवादका विषयहरू उठेपछि लगभग 15 दिनको लागि राष्ट्रपतिजीले त्यसलाई फिर्ता पठाउन सक्ने चाहिँ कानुनी प्रावधान रहेछ। त्योभन्दा बढी उहाँलाई चाहिँ कानुनी रूपमा त्यो अधिकार उहाँमाथि रहेनछ। तर हाम्रो भनाइ के भने राष्ट्रपतिलाई
देश को राष्ट्र प्रमुखलाई कानूनी अधिकार छैन, संविधान में लेखा छैन भन्दैमा देश मार्ने अधिकार पनि त हुँदैन होला नि त। कतिपय चाहिँ कुनै पनि राष्ट्रका मूल्य मान्यता रीतिथिति त्यो संविधानमा लेखेकै आधारमा मात्रै सबै थोक गर्नुपर्छ। राष्ट्रको आवश्यकता अनुसार चाहिँ जिम्मेवार राष्ट्र प्रमुखले चाहिँ आफ्नो स्वविवेक प्रयोग गर्न पाउँदैन भन्ने कुरा त हुँदैन नि त। त राष्ट्रपतिले त उम्किन पाउनुहुन्न नि, संविधानमा लेखेको छैन मलाई अधिकार छैन, अब जस्तो अब गर भन्छन् मैले त्यही गर्ने हो, अब राष्ट्र मरे मरोस् भन्न त त्यो उहाँलाई सजिलो हुँदैन नि त। राष्ट्रपति राष्ट्रपतिले यदि रोकेको खण्डमा अहिलेका दलहरू यतिकै बस्ला त कस्तो किसिमको परिस्थिति सिर्जना होला त्यति बखत? हामीले चाहिँ राष्ट्रपतिजीले यसलाई अलिकति गम्भीर रूपमा लिएको हामीले पायौँ र हाम्रो अनुरोध चाहिँ सन्देश सहित महत्त्वपूर्ण राष्ट्रपतिजीको सन्देश सहित यो नागरिकता विधेयक यो स्थगन गर्नुपर्छ। यसलाई चाहिँ जसरी दुईटै सदनबाट यिनीहरूले पास गरेर प्रमाणीकरणका लागि राष्ट्रपतिलाई बाध्य पारेका छन् त्यो स्थिति चाहिँ को अन्त्य हुनुपर्छ। प्रतिनिधि सभा राष्ट्रिय सभाको खिलाफमा राष्ट्रपति जान सक्छ? खिलाफमा देशको कुरा हो नि त, यो त यो देशलाई बचाउने कुरा। प्रतिनिधि सभाले चाहिँ देश बचाउने गरिकन त नागरिकता विधेयक पास गरेको त देखिँदैन नि त। उनीहरू आफू सत्तामा बस्नका निमित्त विदेशीहरूको डिजाइनमा उनीहरूको दबाबमा ल्याएको हो नि, उनीहरूको दबाबमा पास गरेका छन् नि यिनीहरूले। अनि यो संसदले कुन दिन चाहिँ राष्ट्रको हितमा काम गर्यो भन्नुहोस् त? अनि त्यो संसदले जे भन्यो त्यही कुरा राष्ट्रपतिले मान्नुपर्ने कानुनी व्यवस्था होला, तर राष्ट्रको हितमा त्यो हुँदैन। त्यसो भएको हुनाले नै यो नागरिकता विधेयकको कारणले चाहिँ परिस्थिति जुन सहज ढङ्गले अगाडि जाँदैछ भन्ने कतिलाई लाग्यो होला, मलाई थाहा छैन के हुन्छ त्यो भन्न सकिँदैन, किनकि यही नागरिकताको विषयले नै यहाँ जटिल एउटा राजनीतिक परिस्थिति सिर्जना हुनसक्छ। नम्बर एक, त्यो परिस्थिति चाहिँ कस्तो किसिमको हुनसक्छ, जटिल राजनीतिक परिस्थिति? त्यो तपाईँको कस्तो भने, एक त यो कामचलाउ सरकार भइसक्यो, यसले चार गते मङ्सिर चार गते चुनावको चाहिँ घोषणा गरिसकेपछि यो त कामचलाउ सरकार हो नि त। अनि यस्तो सरकारले चाहिँ त्यो प्रमाणीकरणका लागि चाहिँ हतार हतारमा चाहिँ यो विधेयक चाहिँ संसदमा ल्याएर दुइटै सदनबाट पास गरेर के यति चटारो, यति यो के को हतार हो भन्नुहोस् न? यो स्थिति विधि व्यवस्थालाई संस्थागत गर्नका निमित्त हो भने त अहिले त प्राथमिकताको विषय यिनीहरूको चुनाव हुनुपर्ने हो नि, नागरिकता विधेयक त होइन नि त। होइन, चुनावमा जाने चाहिँ समय नजिक आउँदा आउँदै हतार हतारमा चाहिँ त्यो नागरिकता विधेयक पास गरेर अनि नागरिकता बाँडेर गर्न खोज्या चाहिँ के भन्ने कुरा त त्यो प्रष्ट देखिन्छ नि। यिनीहरू बेइमान हुन्, यी बेइमानहरूले गरेका कतिपय चाहिँ कामका कुराहरू राष्ट्रको हितमा छैनन् भन्ने कुरा त आम नेपालीले बुझेका छन्, राष्ट्रपतिजीले पनि बुझ्नु भएको छ भन्ने लाग्छ हामीलाई। त्यसो भएको हुनाले एक त मैले भने यो राष्ट्रपतिलाई कति अधिकार छ कति छैन त्यो फेरि बहसको विषय हो, त्यो संवैधानिक प्रश्न हो, त्यो कानुनी प्रश्न हो। तर राष्ट्र समाप्त हुने गरिकन जसरी काम कुराहरू संसदका माध्यमद्वारा लिगल बाटोबाट, क्या फेरि इलिगल बाटोबाट होइन लिगल बाटोबाट नै राष्ट्र समाप्त पार्ने जुन डिजाइन बन्दैछ, त्यहाँनिर त राष्ट्रपतिको त आफ्नो स्ट्यान्ड त हुनु पऱ्यो नि त, सेनाको आफ्नो स्ट्यान्ड त हुनु पऱ्यो नि त। सजिलै चाहिँ विदेशीलाई नागरिकता बाँड्ने, मैले अघि पनि भने एक अरब तपाईँको 35 करोड जनसङ्ख्या भएको चाहिँ छिमेकी नजिकमा छ, उसँग हाम्रो सीमा खुला छ, माथि अर्को छिमेकी छ, त भारतसँग त हाम्रो सीमा बोर्डर सिल छैन, होइन पासपोर्ट सिस्टम छैन, जो आए पनि कहाँ कहाँदेखि भारतीयहरू मात्रै, कहाँ कहाँ रोहिङ्गा के अरे म्यानमारबाट आएका छन् रोहिङ्गा शरणार्थीहरू, हिजो भुटानबाट आए, कुल कहाँ कहाँबाट आए, चिनबाट आएका छन्, कहाँ कहाँबाट आए, कहाँ कहाँबाट आए, ती सबैले नागरिकता दिने हो भने त अनि हाम्रो चाहिँ के हालत हुन्छ? यहाँ वंशजको चाहिँ नागरिकता प्राप्त गरेका नेपालीहरूको चाहिँ के हुन्छ त त्यति बेला हैसियत? किन हामी त सकिन्छौँ नि, त्यसपछि यहाँको संसद पनि त्यो अङ्गीकृतहरूको हुन्छ, पछि आएर नागरिकता लिएका विदेशीहरूको संसद बन्छ नि, त्यहाँ त सेनापति विदेशी बन्छ, राष्ट्रपति विदेशी बन्छ। के राष्ट्रपतिजीले त्यही चाहनुभयो हो त? के यो देशको चाहिँ सेनापतिले त्यही चाहेको हो त? पछि आइबसेको चाहिँ अङ्गीकृत चाहिँ यो देशको सेनापति होस् भन्ने चाहेको हो त? हाम्रो त प्रश्न छ नि। तर मैले भनेको के भने, यो निकै जटिल प्रश्न छ, यो सजिलै चाहिँ राष्ट्रपतिजीले प्रमाणीकरण गरिदिनु भयो भने उहाँमाथि ठुलो चार्ज लाग्न सक्छ, नेपालीहरूले चार्ज लगाउन सक्छन्, किनकि यो नागरिकताको विषयमा चाहिँ आम नेपालीहरू सजग भएको पाएका छौँ हामीले, आम नेपालीहरू सचेत छन्,
है देश सिद्ध्याउने कुरा हो यो भन्ने कुरा आम नेपालीले बुझेका छन्। हामीले राष्ट्रपतिजीलाई भनेका छौँ यदि यो सहजै प्रमाणीकरण भयो र राष्ट्रपतिजीले गरिदिनु भयो भने हामी जनताको बिचमा जानुपर्ने बाध्यता हुन्छ, त्यो कसैका लागि पनि राम्रो हुँदैन, राष्ट्रका लागि पनि राम्रो हुँदैन, किनकि हजुरले राष्ट्र बचाउने एउटा चाहिँ अन्तिम चाहिँ पावर तागत चाहिँ हजुरले राख्नुहुन्छ राष्ट्रपति महामहिम राष्ट्रपतिजीले, यसमा चाहिँ विचार गरिदिनुपर्छ त हामीले भन्यौँ। उहाँले हामीलाई निराश बनाएर पनि पठाउनु भएको होइन, उहाँले अध्ययन गर्दैछौँ भन्नुभयो। अब हिजो मात्रै पनि तपाईँको फेरि छलफल भा चाहिँ यो नागरिकता विधेयक सम्बन्धी अध्ययन गरिरहेको साध्यबहादुर भण्डारीजीको टिमलाई पनि भेट्नुभयो, उहाँले त्यो एकदम छलफल चलाइरहनु भएको छ राष्ट्रपतिजीले। यो चाहिँ बडा सकारात्मक विषय हो किनकि आम चासोको विषय पनि हो र राष्ट्रको अस्तित्वको प्रश्न पनि हो र हामीले त प्रष्ट भनेका छौँ नि, त्यो विदेशीहरूले चाहिँ वास्तविक नेपालीहरूलाई नेपाली जातिलाई अल्पपन्थमा पार्ने र पछि आइबसेका विदेशीहरूको जनसङ्ख्यालाई वृद्धि गराएर यहाँको संसद, यहाँको शासन प्रशासन, यहाँको सुरक्षा, यी सबै कुराहरू विदेशीले आफ्नो हातमा लिन खोजेको छ यही नागरिकता विधेयक मार्फत भन्ने कुरा त प्रष्ट छ नि त। त यो ठाउँमा त अब तपाईँले उभिएर मैले उभिएर त भएन, यहाँनिर उभिने भनेको कि त सेना हो कि त महामहिम राष्ट्रपतिजी हो, त्यसो भएको हुनाले उहाँहरू उभिनुहोस् भनेर हामीले भनेका छौँ। अब राष्ट्रपतिजीले हामीसँग गरेको संवाद छलफल र हाम्रा विचार हाम्रा तर्क उहाँले महत्त्वपूर्ण एउटा तरिकाले सुनिदिनु भयो र आफ्नो विचार पनि सोचेर गर्नुपर्ने कुराहरूमा मैले अध्ययन गरिराखेका छु भन्ने खालको कुरा नै थियो। त्यसो भएर हामी निराश भएर फर्किएनौँ, हामीलाई आशा छ। तर दुर्भाग्य के हुन्छ भने फेरि अब यो विधि स्थिति यो संविधान यो सारा कुरा यो नयाँ राजनीतिक प्रणाली ल्याउनका निमित्त है विदेशीहरूको महत्त्वपूर्ण भूमिका भएको हुनाले अहिलेका चाहिँ शासन सत्तामा बसेका राष्ट्रपति समेत प्रधानमन्त्री समेत यी कसैलाई पनि पार्टीका चाहिँ ठुला नेता भन्नेहरू समेतलाई पनि विदेशीले चाहिँ प्रभावमा पार्न सक्छन् है, प्रभावमा पारेर राष्ट्रपतिजीलाई पनि प्रभावमा पारेर त्यो के अरे नागरिकता बिलमाथि प्रमाणीकरण गर्ने परिस्थिति बनिदिने खतरा पनि छ किनकि हामी आफै अडिन सक्ने ठाउँमा त रहेनौँ नि त। अब राष्ट्रपतिजी आफै अडिनु भयो भने त त्यो त गर्वको कुरा हुनेछ। हामीले त त्यहाँ भन्यौँ, मैले भने वीरेन्द्र राजा वीरेन्द्रले चाहिँ सर्वोच्चको राय लिएर त त्यति बेला त रोक्नु भएको हो नि त होइन। आज राष्ट्रपतिजीले त्यो ठाउँमा उभिनका निमित्त त उहाँलाई जनबल त छ नि त, जनताको समर्थन त उहाँले पाउनुहुन्छ नि त। राष्ट्रको पक्षमा उभिएपछि जनताको समर्थन पाइँदैन भन्ने जमाना हो र यो, राष्ट्रको पक्षमा उभिएपछि राष्ट्रपतिजीले जनताको करोडौँ नेपाली जनताले हाई हाई गर्छन् उहाँको, त त्यो काम गरिदिनु भए राम्रो हुन्छ हामीले भनेका छौँ। तर हामीलाई शङ्का के भने यो कतिपय कुरा चाहिँ यो पछिल्लो समयमा यो 10-20 वर्ष 25 वर्षको राजनीतिमा के देखिएको छ भने विदेशीहरूले पर्दा पछाडिबाट यो देशका शासकहरूलाई कुनै पनि यस्ता खालका महत्त्वपूर्ण यो राष्ट्रलाई कमजोर बनाउने विषयहरू विधेयकहरू चाहिँ उनीहरूले सजिलै पास गराउन गर्ने त दबाब दिने र उनीहरूले गरिदिने गरेका छन्। त त्यो खतराबाट हामी मुक्त छैनौँ। तर हामी त एउटा चाहिँ राष्ट्रवादी नागरिक हुनुको नाताले, देशभक्त नागरिक हुनुको नाताले हामी चाहिँ राष्ट्रपति हाम्रो देशको राष्ट्रपति हो र राष्ट्रको रक्षाको सन्दर्भमा र नेपालीहरूको जुन भोलि अल्पमतमा पर्ने गरिकन जसरी चाहिँ नागरिकता विदेशीलाई वितरण गर्ने गरी कानुन बन्ने जुन परिस्थिति बन्दैछ त्यो गर्न दिनु हुँदैन त हजुरले भनेर भन्दैनौँ हामीले त। उहाँप्रति भरोसा गर्ने आधार न त्यो न हो बलियो आधार। यो बिचमा नि चुनाव घोषणा भइसकेको छ, यो चुनाव अगाडि नै यसको छिनोफान होला प्रमाणीकरणको विषयमा? यो मलाई लाग्छ यो हुँदैन भन्ने लाग्छ मलाई, किनकि यो त चुनावी सरकार भयो अब होइन, यो सरकार चाहिँ ले समय लिन्छ। त्यसो भएको हुनाले अहिले नै राष्ट्रपतिजीलाई पनि नागरिकता चाहिँ प्रमाणीकरण गर्न के हतार छ र, पहिला चुनाव गर त्यसपछि गरे भयो नि त भनेर उहाँले कुनै एउटा सन्देश सहित उहाँले चाहिँ फिर्ता पठाइदिनुहुन्छ, पठाइदिए राम्रो होइन, किनकि छलफल पछि कस्ता आउँछन् चुनाव भइहाल्यो भने होइन। तर फेरि समस्या के भने यो चुनावमा जाने जो यो पार्टीहरू छन् यी कोही त अब विदेशीका घोषणा भइसकेको त्यही त चुनावमा जाने भए त जाने भए यिनीहरू
अब विदेशी को डिजाइन में मुलुक समाप्त पारने गरीकन चुनाव में जाने जो पार्टी अथवा जसले बुझे बुझ पचाई राख्या नागरिकता विधेयक जस्तो यो राष्ट्रघाती जो विधेयक यो विधेयक को बारे में चुनाव में जाने कुछ पार्टी ने विरोध गरेको आंदोलन गरेको देखिदैन क्या नेपालीहरुको चिंतन कहाँ छ राजनीतिक चेतना कहाँ छ भन्ने कुरा त्यहाँनेर चाहिँ हामीले हेर्नु पर्छ क्या देश समाप्त हुने गरिकन संसदबाट चाहिँ नागरिकता बिल पास हुँदैछ गरे उनीहरुले र प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पुगेछ र हामी जस्तो चाहिँ एउटा आम नागरिकहरु सर्वसाधारण नागरिकहरु चाहिँ देश अप्ठ्यारोमा पर्ने भयो भनेर हामी कराइराखेका छौँ जसले चाहिँ जनताको चाहिँ ठेकेदार हूँ हमी भाई जल्द ठाने आपूला ये पार्टी चलाने तिहर तो देश बुझे जस्तु देख मेरे भोट मग्छन इन देश को सार्वभौम सत्ता भौगोलिक अखंडता स्वाधीनता हम सारा कुछ समाप्त भैस भोट मगना चाहिए जाने हु क्या ये पार्टी कस्तो लाज न भएका पार्टी कस्तो विवेकहीन पार्टी री नेता यहां पार्टी देश बलिओ बना यस्ता पार्टीलाई नेपाली जनताले भोट हालेर सत्तामा जाऊ र हामीमाथि शासन गर भन्नु त यो त नेपालीको पनि नेपाली दाजुभाइ दिदीबहिनीहरुको पनि गए गुर्जेको मानसिकताको उपज हो नि त यो एमसीसी पास नगर भन्दा भन्दै गरिहाले नागरिकता विधेयक पास नगर भन्दा भन्दै गरिहाले है त्यो एसपीपी सम्झौता चाहिँ पास नगर भन्दा भन्दै त्यो पनि गरिहाले सब कुछ इन राष्ट्र का विरुद्ध में करने अं पार्टी फिर चुनाव में हमें भोट लिया इन जानेर नेपाली जनता भोट हाल तैयार होने वाले तो यह देश बांच कसरी मैं भन्नभर यह नेपाली जनता को ठूल चाहे दुर्भाग्य हेन आपको खुट्टा में आप बंचो हानि राखी है उन्ले चुनाव हो होला तर यस्ता खालका चुनावले यस्ता खालका चाहिँ थिति र विधिले यो देश बलियो बन्दैन र नेपाल सदाका लागि चाहिँ समाप्त हुने स्थितिमा चाहिँ पुग्ने खतरा पनि छ त्यसो भए उनाले अलि कठोर कदम चाल्नु पर्छ त्यसमा सब त्यो कसरी त्यो खतराको घण्टीलाई चाहिँ रोक्न सकिन्छ विकल्प के छ विकल्प राष्ट्रपति जी ले जुन ढंगले नागरिकता विधेयक देखि लिएर अन्य यो अहिलेको नेपालको राजनीतिक परिस्थिति जे उहाँले देखिराख्नु भएको छ जे भोगिराख्नु भएको छ हिजो उहाँ एउटा पार्टीको नेता हुनुहुन्थ्यो होला आज त उहाँ त राष्ट्र प्रमुख हो नि त त्यसपछि उनीहरूले यो राष्ट्रभित्र जे जस्ता समस्याहरू उत्पन्न हुन खोजेका छन् ती समस्याहरू उत्पन्न हुन नदिने गरिकन राष्ट्रपतिजीले आफूलाई उभ्याउनु पर्छ यो नागरिकताको चाहिँ सवालमा मात्रै होइन है कुनै पनि त्यस्ता इशूहरू छन् यो चुनाव गरेर पनि यो समस्या हल हुनेवाला र यो मुलुक बलियो हुनेवाला छैन यो चाहिँ फेरि फराकिलो दृष्टिकोणका माध्यमद्वारा प्रभाव हुने विचार हो त्यति स्वतन्त्र चाहिँ राष्ट्रपतिजी हुनुपर्छ त्यति फराकिलो दृष्टिकोण उहाँले राख्नुपर्छ भन्ने लाग्छ अब जस्तै हामीले श्रीलङ्कामा हेऱ्यौँ नि राष्ट्रपतिले भाग्नु पर्यो लुकाउनु पर्यो सेनाले त्यो किन भएको त भन्दा जिम्मेवार बन्न नसकेर भएको होइन भोलि विद्या भण्डारीजीले पनि त्यो अभिगत चाहिँ उहाँको नहोला भन्न सकिन्न जनता भड्कियो भने त जे पनि हुन्छ नि होइन सेना त्यहाँ पनि थियो अदालत त्यहाँ पनि थियो सारा कुरा थियो नि त धेरै राष्ट्रहरूमा चाहिँ राष्ट्र भत्किए नि त त्यहाँ भएका स्थायी संरचनाहरूले जिम्मेवार बनेर काम गर्ने चाहिँ परिस्थिति नबन्दाखेरि उनीहरूले विवेक प्रयोग नगर्दाखेरि आएका सङ्कट हुन् नि ती त्यो भएर हामी त्यो सङ्कटमा पुग्न हुँदैन नेपालीहरूको विवेक त्यति कमजोर छैन भन्ने लाग्छ मलाई राष्ट्रपतिजीले यसलाई सोच्नु भएको छ बुझ्नु भएको छ यो सबै समस्याहरूको एउटा उचित समाधान खोज्नका निमित्त यो आजको परिस्थितिले पनि उहाँलाई बढी जिम्मेवार बनाएको छ भन्ने लाग्छ त्यसो भएको उनीहरूले चुनाव पनि यो समाधान होइन उहाँले नागरिकता विधेयकमा चाहिँ प्रमाणीकरण गरिदिनु भयो भने पनि समाधान होइन होइन धेरै कुराहरू छ नि त्यसो भएको उनीहरूले राष्ट्रपतिजीले फरक ढङ्गले आफूलाई उभ्याइदिएको भए हुन्थ्यो भन्ने लाग्छ तर राष्ट्रपतिजीको कुरा उहाँले हामीसँग गरेको अन्तर्क्रियालाई मैले सुन्दाखेरि म चाहिँ राष्ट्रपतिजी सम्पूर्ण रूपले चाहिँ गैर जिम्मेवार दलका नेताहरूले जे जे भन्छन् त्यही चाहिँ काम गर्न तयार मैले चाहिँ देखिनँ राष्ट्रको बारेमा उहाँले चिन्ता गर्नुभएको छ आशा गरौँ यो नागरिकता बिल प्रमाणीकरण हुँदैन
महत्वपूर्ण सन्देश सहित उहाँले फिर्ता गर्नुहुन्छ भन्ने लाग्छ। त्यसपछिको स्थिति के हुन्छ त्यो त सबैले भोग्छौँ, के गर्ने के नगर्ने पछि बसेर सल्लाह गरौँला। धेरै धेरै धन्यवाद, मौका दिनुभयो, धन्यवाद।